हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। किरीटहार कुण्डलं प्रदीप्तबाहुभूषणं प्रचण्डरत्नकङ्कणप्रशोभिताङ्घ्रियष्टिकं प्रभातसूर्यसुन्दराम्बरद्वयप्रधारिणं सरत्नहेमनूपुरा प्रशोभिताङ्घ्रिपङ्कजं। जय श्री हरि, जय श्री कृष्ण। आज पनि हजुरहरु समक्षमा श्री गणेश पुराण लिएर आउने क्रममा म टिका पौडेल उपस्थित भइसकेको छु। धर्ममार्ग युट्युब च्यानलको माध्यमद्वारा हजुरहरूले श्री गणेश पुराण श्रवण गर्दै हुनुहुन्छ। हामीले श्री गणेश पुराण श्रवण गर्दै आउने क्रममा हिजोको प्रसङ्गमा श्रवण गरेका थियौं कि दुबोको महिमा कति रहेको छ भनेर। भगवान श्री गणेशजीलाई दुबो किन मन पर्दछ भनेका प्रसङ्गहरू पनि हामीले अगाडि श्रवण गरिसकेका छौं। ओहो प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, र जो गधा, गोरु र चाण्डालीको रूपमा प्राप्त भएका व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि श्री गणनायकले मुक्ति दिनुभयो, उहाँहरूलाई सद्गति दिनुभयो। यो देखेर साधकहरूले त्यहाँ गोरु रूप, चाण्डाली रूप र गधा रूपमा रहेका ती व्यक्तिहरूलाई उद्धार गर्न आएका भगवानका श्री गणेशजीका दूतहरूसँग अब प्रश्न गरेका थिए। हामीले हजारौं सालसम्म तपस्या गरियो, तर पनि हाम्रा लागि कुनै पनि विमान आएन। भगवान श्री गणेशजीका दूतहरू हाम्रा लागि आउनु भएन, तर यी तुच्छ चाण्डाली, गोरु र गधाका निमित्तमा तपाईहरू अहिले आउनुभयो भनेपछि हामीले गरेको यो साधना त बेकार रहेछ नि त। अब के गर्दा चाहिँ हाम्रो पनि उद्धार हुन्छ त? यिनीहरूले के गरेर त्यस्तो? यिनीहरूका लागि विमान आयो, हाम्रा लागि आएन भनेपछि गणनायकहरूले, जो भगवान श्री गणेशजीका दूतहरू थिए, दूतहरूले दुबोको महिमाका बारेमा अब यी साधकहरूलाई, उपासकहरूलाई, जति पनि त्यहाँ भक्तहरू थिए ती भक्तहरूलाई बताइरहेका छन्। दुबोको महिमा कति छ भन्ने कुरा त्यो हिजो हामीले सबै प्रसङ्ग श्रवण गरिसकेका छौं। ओहो प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, मैथिल जो राजा भनेर भनिन्छ अथवा मिथिला देशका नरेश राजा जनकले सबैलाई सन्तुष्ट पार्नुहुन्थ्यो। ब्राह्मण, गरिब, दीन दुखी, असहाय सबैलाई भोजन गराउनुहुन्थ्यो। कहिल्यै पनि कोही पनि असन्तुष्ट भएर जाँदैन थिए। यति दानी हुनुहुन्थ्यो, यति मानी हुनुहुन्थ्यो कि त्यसको सीमै थिएन। त्यसै कारणले राजा जनकलाई अभिमान आएको थियो। नारदजीसँग पनि उल्टा सिधा कुरा गरिदिए। राजा जनकले नारदजीलाई अब लाग्यो कि भगवानका भक्तमा अभिमान सुहाउँदैन, यिनको अभिमान भङ्ग गर्नुपर्दछ भनेर तुरन्त श्री गणनायकका सामु गएर नारदजीले सबै कुरा निवेदन गरिसकेपछि स्वयं श्री गणनायक आफ्ना भक्त जनकको अभिमान भङ्ग गर्नका लागि ब्राह्मण रूप धारण गरेर आउनुभयो। साधकहरूले सोधेको प्रश्नको उत्तर भगवान श्री गणेशजीका दूतहरूले दिइरहेका छन्। हो प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, राजा जनकले चिनेनन् को हुन् यी, ब्राह्मणै त होलान् नि भनेर भोजन गराउने इच्छा गर्नुभयो, भोजनका लागि याचना गर्नुभयो। ब्राह्मण रूप श्री गणनायकले, गणपतिजीले, भगवान श्री गणेशजीले। राजा जनकले एकजना ब्राह्मण त हुन्, भोजन गराउन सकिहाल्छु नि भनेर भोजन गराउन थाल्नुभयो। तर राज्य कोषमा भएका सबै अन्नहरू जति पनि थिए, राज्यमा भएका सबै अन्नहरू सकिए। तर पनि ब्राह्मण रूप श्री गणपतिजी, श्री भगवान उनै गणेशजी अघाउनु भएन, तृप्त हुनु भएन। त्यस पछाडि जो जनक राजा हुनुहुन्थ्यो, जनक राजा लज्जित बन्नुभयो।
मुन्टो निहुर्याउनु भयो। तिमीमा निकै अभिमान थियो होइन त? अभिमान भङ्ग भयो होइन त? ब्राह्मण रूप श्री गणेशजीले बोल्नुभयो। राजा जनकले उत्तर दिन सकेनन्। सबैलाई तृप्त गराउँछु भनेर नारदजीसँग उल्टा सिधा कुरा गरेका थियौ, तर खोइ त म त अतृप्त भएँ, म त अझै खान चाहन्छु, ल्याऊ कहाँ छ? त्यस पछाडि राजा जनकको चेत आयो, ओहो अभिमान गर्नु हुँदो रहेनछ। तुरुन्त ब्राह्मण रूप श्री गणनायक त्यहाँबाट निस्कनु भयो। विरोचना र त्रिशिराको आश्रममा पुग्नुभयो। नाङ्गो भुइँमा बसिरहेका श्री गणेशजीका ध्यानमा लीन भइरहेका यी दुई दम्पतिका घरमा गएर ब्राह्मण रूप गणनायकले याचना गर्नुभयो, हे ब्राह्मण देवता, म भोको छु, मलाई खानेकुरा देऊ। भनेपछि विरोचना र त्रिशिराले भने, हाम्रो घरमा त केही पनि छैन, हामी आफै पनि नखाई श्री गणपतिजीको, भगवान श्री गणेशजीको ध्यान गरिरहेका छौँ, उहाँको भजन गरिरहेका छौँ, उहाँको पूजा गरिरहेका छौँ, हामीसँग त के छ र हामीले दिने? हामीसँग केही पनि छैन। तर एकछिन ब्राह्मण देवता, बिहान मैले श्री गणेशजीलाई चढाउन ल्याएको दुबो मध्ये एउटा दुबो बाँचेको रहेछ, उब्रिएको रहेछ। त्यो दुबो यदि हजुरले लिन चाहनुहुन्छ भने त्यही दुबो म तपाईलाई दिन्छु। ब्राह्मण देवताले स्वीकार गर्नुभयो। ब्राह्मण देवता रूप श्री गणेश भगवानले स्वीकार गर्नुभयो, हुन्छ देवी, म खान तयार छु। तुरुन्त अब विरोचनाले, त्रिशिरा की पत्नी विरोचनाले 84 व्यञ्जनको स्मरण गरेर, सम्पूर्ण व्यञ्जन आदिको स्मरण गरेर त्यो एउटा दुबो ब्राह्मण देवतालाई दिनुभयो। दिने बित्तिकै ब्राह्मण देवताले भन्नुभयो, आहा, म त सन्तुष्ट भएँ, म तृप्त भएँ। राजाले पनि मलाई तृप्त गराउन सकेका थिएनन्, तर तपाईहरूबाट त म तृप्त भएँ भनेर तुरुन्त ब्राह्मण रूप श्री गणेश भगवानले आफ्नो दर्शन दिनुभयो। हेर्नुहोस्, दर्शन दिनुभयो ए विरोचना र त्रिशिरालाई, र उहाँले दुबोको महिमा यति छ है भन्ने कुरालाई दर्शाइदिनु भयो। गणनायक प्रसन्न हुनुभयो, आशीर्वाद दिनुभयो। उनीहरूले मागे, जहिले तैले हजुरको भक्ति हामीले गर्न पाइरहौँ, हामी मोक्ष रूपमा प्राप्त हौँ, यही आशीर्वाद दिनुहोस्। गणनायकले आशीर्वाद दिनुभयो, अन्तर्ध्यान हुनुभयो। भगवान श्री गणेशका दूतहरूले त्यहाँ रहेका साधकहरूलाई यही भनिरहेका छन्। अब यो कथा प्रसङ्ग हामीले श्रवण गर्दैछौँ कि नैमिषारण्यमा सौनकादि 88,000 ऋषिहरूलाई सुतजीले श्रवण गराउँदै हुनुहुन्छ, त्यही प्रसङ्ग हामीले श्रवण गर्दैछौँ। हेर्नुहोस्, र वेदव्यासजीलाई भगवान श्री ब्रह्माजीले यही कथा प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ। अब यहाँनेरि कौडिन्य ऋषिले आफ्नी पत्नी आश्रयालाई यो कथा प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ। आश्रयाले त भनेकी थिइन् नि त कौडिन्य ऋषिलाई, ए स्वामीजी, कुनै पनि भगवानले घाँस खान्छन् र घाँस खाने पनि भगवान हुन्छन् र घाँस खाएर पनि भगवानले आशीर्वाद दिन्छन् र घाँस खाएर पनि भगवान तृप्त हुन्छन् र हुँदैनन् भनेपछि कौडिन्य ऋषिले आफ्नी पत्नीलाई सम्झाउनु भयो, ए देवी, तिमीले यसो बोल्न सुहाउँदैन, यस्तो नबोला। गणनायकलाई दुबो जति प्रिय अरू केही पनि छैन। श्री गणेशजीलाई दुबो जति प्रिय अरू केही पनि छैन भनेपछि आश्रयाले प्रश्न गरिन्, अरे स्वामी, कसरी यस्तो हुन सक्दछ भनेको प्रसङ्गमा कौडिन्य ऋषिले आश्रयालाई यी अगाडिका प्रसङ्गहरू श्रवण गराउनु भएको थियो। गणहरूले भनेका प्रसङ्गहरू, भगवान श्री गणेशजीका दूतहरूले साधकहरूलाई बताएका प्रसङ्गहरू कौडिन्य ऋषिले आफ्नी पत्नी आश्रयालाई बताउनु भयो। अब दुबोको महिमामा आधारित यो कथा सुनेपछि पनि आश्रयाको मनमा सन्देह रहिरह्यो। श्रुत्वा पिथ मितिहास माश्रया संशयम, पुनः संशय रह्यो आश्रयाको मनमा। कौडिन्य ऋषिले त्यो कुरा बुझ्नुभयो। बुझिसकेपछि, हे आश्रया, अझै पनि तिमीभित्र सन्देह छ, अझै पनि दुबोको महिमाको बारेमा तिमीले बुझेनौ। यत्रो मैले कथा प्रसङ्ग श्रवण गराइसकेँ जुन प्रामाणिक छ, फेरि इतिहास हो, त्यो इतिहास श्रवण गराइसकेँ, अझै पनि तिमीमा सन्देह छ भने अब तिमी आफैले यो दुबोको बारेमा जाँच। तिमीलाई म यो
उपाय बताउँदैछु। म जे बताउँछु त्यो कुरा तिमी आफैले गर, त्यस पछाडि तिमीले विश्वास गर्नेछौ। तिम्रो हृदयमा रहेको सन्देह हटाउन अब म तिमीलाई उपदेश गर्दैछु। तिमीले के गर भने, म एउटा दुबो दिन्छु, यो दुबो लिएर तिमी इन्द्र महाराजका नजिकमा जाऊ र पहिले आशीर्वाद दिएर पछिबाट अलिकति सुन माग। अलिकति सुन माग। कति माग भने, दुबोसँग तौलिएर जति मात्राको सुन प्राप्त हुन्छ त्यति मात्र लिएर तिमी आऊ। यो दुबोलाई तौल सुनसँग र यो दुबो बराबरको सुन लिएर आऊ। यो दुबो बराबरको भन्दा ज्यादा पनि सुन लिएर नआउनु, त्योभन्दा कम पनि लिएर नआउनु भनेर यसरी अब कौडिन्य ऋषिले आफ्नी पत्नी आश्रयालाई स्वर्गलोक पठाउनु भयो इन्द्रका सामु। अब इन्द्रका सामु दुबो लिएर आश्रया पुगेकी छन्। गणहरूले अगाडि गएर साधकहरूलाई भन्दैछन्, आज्ञाप्ता तेन मुनिना स्वाभि प्रेतार्थ सिद्धये एकम दुर्वांकुरम गृह्य शक्र सन्निधि माययौ। महर्षि कौडिन्यको आज्ञा पाएर तिनकी पत्नी आश्रया आफ्नो कामना पूर्ण गर्न एउटा दुबो लिएर इन्द्रका नजिकमा गइन्। इन्द्रले अब आश्रया आएको देखिसकेपछि सोधखोज गरे। त्यस पछाडि इन्द्रसँग आश्रयाले भनिन्, हे देवराज, म मेरा पतिको आज्ञा अनुसार तपाईको समक्षमा आएकी छु, मलाई उत्तम सुवर्ण दिनुहोस्। इन्द्रले भने, किमर्थम त्वमिहाँ याता यद्याज्ञा प्रेषिता भवेत्। हे मुनि पत्नी, यति सुनका लागि तपाईले आफै किन दुःख पाउनु भयो? आज्ञा दिनुभएको भए म आफै आफ्नो शक्ति अनुसारको सुवर्ण तपाईको आश्रममा पठाइदिने थिएँ। तपाईँ जहाँ बस्नु भएको थियो त्यहाँ म पठाइदिने थिएँ। तपाईँ यति सुन लिनका लागि म भए ठाउँमा आउनुभयो। आश्रयाले भनिन्, दुर्वांकुरस्य तुलया यद् भवेत् काञ्चनं सुर तद् ग्रहीष्ये सची भरतर न न्यूनं न च वाधिकम्। हे इन्द्र महाराज, तुलामा तौलदा यो दुबो बराबर जति सुन चढ्छ त्यति मात्र लिने मेरो अधिकार छ। मेरा पतिले त्यही भन्नुभएको छ, त्यो भन्दा धेरै अथवा थोरै सुवर्ण मैले लिने छैन। आश्रयाले यसरी भनिन्। इन्द्रले भन्दैछन् अगाडि, दूतैनां नय शीघ्रं त्वं कुबेर भवनं प्रति सदास्यति सुवर्णं च दुर्वांकुरमिति शुभम्। इन्द्रले अघि जानिसके कि यो के को परीक्षा हुँदैछ भनेर, त्यसैले इन्द्रसँग पर्याप्त सुन भएन। इन्द्रले भन्नुभयो आश्रयलाई, हे आश्रय, अब म एउटा दूत सहायताका लागि दिन्छु। यी दूतका साथमा तपाईँ कुबेरको निवासमा जानुहोस्। तुरुन्त इन्द्रले दूतलाई बोलाए, हे दूत, तिमीले मुनि पत्नी आश्रयलाई कुबेरको निवासमा पुर्याउने काम गर। उनले नै दुबो बराबरको सुवर्ण प्रदान गर्नेछन्। सम्पूर्ण खजनाका धनी उनै छन्। मसँग त यसको बराबरको सुन छैन। तब गणहरूले साधकहरूलाई अगाडि भन्दैछन्, आज्ञया देवराजस्य देवदूतस्तया सह प्रायात् कुबेर भवनं शक्रस्य वचनात् तदा। इन्द्रको आज्ञा पाएपछि एउटा देवदूत मुनि पत्नीका साथ कुबेर निवासमा गए। तिनले कुबेरसँग भने, इन्द्र महाराजबाट आज्ञा पाए अनुसार यी मुनि पत्नीलाई लिएर आएको छु। तपाईले मुनि पत्नी आश्रयाले ल्याउनु भएको दुबोको तौल बराबरको सुन दिनुहोस्। हे देव, पतिव्रता मुनि पत्नीलाई मेरा साथ लगाएर मलाई देवराज इन्द्रले यहाँ पठाउनु भएको छ। मैले मेरो कर्तव्य पालन गरेँ। हजुरलाई नमस्कार छ। अब म जान्छु। कुबेरले अब भने, मलाई अचम्म लागेको छ, कौडिन्य ऋषि, देवराज इन्द्र र मुनि पत्नी आश्रया यी सबै आज किन अज्ञानमा पर्नुभयो? यति सानो दुबोसँग तौलदा कति सुन चल्ला र? त्यसले के हुन्छ? उहाँहरूले धेरै किन माग्नु भएन? कुबेरले यो सोचे। गणहरूले साधकहरूलाई अगाडि भन्दैछन्, एवमेव ददौ तस्यै बहुलम काञ्चनम सह। त्यस पछाडि कुबेरले बिना तौल सुन झिकेर आश्रयलाई, यो लिएर जानुहोस्, यो दुबो बराबरको सुन कति हुन्छ र? तपाईले यो भन्दा धेरै लिएर जानुहोस् भनेर आश्रयलाई दिए। तर आश्रयले स्वीकार गर्नु भएन। त्यस पछाडि सुनारको तराजु ल्याएर दुबो र सुन जोख्ने काम गरियो। मलाई त यो दुबो बराबरको नै सुन चाहिन्छ, यो भन्दा बढी पनि होइन, कम्ती पनि होइन।
त्यो भनिसकेपछि अब सुनारको तराजु ल्याएर सुन र दुबो जोख्ने काम गरियो। त्यो समयमा अब त्यो सुन जोख्दा दुबोका लागि पर्याप्त भएन, सुन कम्ती भयो। ल हेर्नुहोस् है, यहाँ अब यहाँ पुरै लीला चलिरहेको छ। त्यस पछाडि बनियाको तराजु ल्याएर जोख्दा पनि त्यो सुन दुबो बराबरको हुन सकेन। त्यस पछाडि तेल व्यवसाय गर्ने व्यापारीको तुलामा जोख्दा पनि सुन र दुबोको तौल बराबर हुन सकेन। तराजुलाई फेरि राम्ररी कसियो, होइन बिग्रेको पो हो कि भनेर फेरि कसियो, सुधार गरियो, फेरि राखियो। एकातर्फ सुन र अर्कोतर्फ दुबो राखियो। त्यो पटक जोख्दाखेरि पनि दुर्वाङ्कुरको पलडा गरुङ्गो भयो। दुबो तल सुन माथि, यानि कि दुबो गरुङ सुन हलुका भयो। त्यसपछि जोखाइमा कुबेरले सुन थप्न थाले। अब जति थप्दा पनि दुबो भारी नै हुँदै गयो, भारी नै हुँदै गयो, बराबर हुन सक्दैन। सुन बराबरको दुबो बराबरको सुन हुन सकेको छैन। सुनको पहाडै पहाड भयो तर पनि दुर्वाङ्कुर बराबर भएन। आश्चर्यमा परेका कुबेरले त्यस बेला आफ्नी पत्नीलाई बोलाएर भने, हे सुन्दरी, मेरा आज्ञाले तिमी तराजुमा चढ। तिमी चढ्दा पनि बराबर भएन भने म आफै मेरो सम्मान राख्न तुलामा जोखिनेछु। म आफै यो दुबो हो माथि, म दुबोको अर्को पल्लामा जोखिनेछु। पतिव्रता कुबेरकी पत्नी तराजुमा चढी। त्यसो गर्दा पनि दुबो रहेको पलडा गरुङ्गो नै भयो। त्यस पछाडि कुबेरले आफ्नो नगरीलाई नै तराजुमा जोख्न सुम्पिदिए। त्यसो गर्दा पनि दुबोको पलडा माथि आएन। त्यसपछि कुबेर आफै तराजुमा चढे तर त्यो दुर्वाङ्कुर गरुङ्गो नै भयो। दूतका मुखबाट यस घटनाको जानकारी पाएर देवराज इन्द्र ऐरावत हात्तीमा सवार भई त्यो घटना हेर्न आए। हेर्नुहोस् है, सम्पूर्ण आफ्नो सुन सहित इन्द्र महाराज तराजुमा चढे तर दुबो रहेको पलडा अझै भारी भयो। इन्द्रले शिर निहुर्याएर चिन्ता गर्दै तराजुमा चढ्नका लागि भगवान विष्णु र शङ्करको ध्यान गरे। विष्णु र शङ्कर पनि आफ्ना धाम कैलाश र वैकुण्ठ साथमा लिएर त्यहाँ आउनुभयो। क्रमैले तराजुमा चढ्नुभयो। त्यसबेला पनि तराजुमा रहेको दुबो गरुङ्गो नै भयो। कस्तो लीला छ यहाँ हेर्नुहोस् है, दुबोको महिमा। गरुङ्गो भएका कारण अब त्यो दुबो माथि उठेन। त्यस पछाडि तुलाबाट झरेर विष्णु शङ्कर इन्द्र कुबेर वरुण मरुत देवता देवर्षि सिद्ध जति पनि विद्याधर थिए महासर्प यी सबै सायंकालमा चराहरू आफ्नो गुणतर्फ लागे झैँ कौडिन्यको आश्रमतर्फ लागे। अब कौडिन्य ऋषिकै आश्रमतिर गए सबै। अब आश्चर्यमा परे, कौडिन्य ऋषिले कस्तो खालको दुबो चुडेर दिए त भनेर सबै लागे। कौडिन्यको आश्रममा गई उहाँलाई प्रणाम गरेर उद्विग्न भएका ती सबै देवताहरूले प्रार्थना गरे। हे देवताहरूले भने, वृजिनम विलयम यातम दर्शनात् तव भो मुने। हे मुनिवर, हजुरको दर्शनबाट हाम्रा पाप नष्ट भएका छन् पूर्व पुण्यका कारण। यसपछि पनि हाम्रो कल्याण नै हुनेछ। तपाईकी धर्मपत्नीले धारण गर्नुभएको दुबोको आन्तरिक शक्ति आज हाम्रा सामु स्पष्ट भएको छ। हामीले दुबोको महिमा जान्न सकेनौँ। एउटा दुबोको समानता तिनै लोकले प्राप्त गर्न सकेनन्। हजुरले भक्तिपूर्वक श्री गणेशका शिरमा अर्पण गरेको दुबोको महिमा कसैले पनि जान्न सक्दैन। श्री गणेशमा चढाएका दुबाले श्री गणेशको चरणमा शिरमा चढाएका दुबोको समानता यज्ञ दान व्रत तपस्या र स्वाध्यायले पनि गर्न सक्दैन। अहोरात्र जप एवं तपमा समर्पित श्री गणेशका महान भक्त र सबै प्राणीहरूमा आत्मभाव राख्ने हजुरको महिमा कसले जान्न सक्दछ। यसरी देवताहरूले प्रार्थना गरेपछि ती सबैले श्री गणेशको पूजा गरी आश्रयसहित कौडिन्यको पूजा एवं स्तुति गरी नृत्य गर्दै गुणगान गरे। अब कौडिन्यको पो पूजा गरेछन्, कौडिन्य ऋषिको पनि। हे मुनिवर, ब्रह्मा विष्णु शिव इन्द्र मरुत अग्नि सूर्य यम सम्पूर्ण कलाका खजना चन्द्रमा शेषनाग वरुण अश्विनी कुमार बृहस्पति गरुण कुबेर र अंगिरा यी मध्ये कसैले पनि श्री गणेशका परम भक्त अज्ञात स्वरूप का स्वामी तपाईको महिमा जान्न सक्दैनन्। यसरी देवताहरूले प्रार्थना गरी कौडिन्य ऋषि र भगवान श्री गणेशलाई प्रसन्न तुल्याए। त्यस पछाडि मुनिसँग आज्ञा लिई ती सबै देवताहरू आफ्नो धामतर्फ लागे। दुबोको महिमा कति रहेछ त?
कौडिन्य ऋषिकी पत्नी आश्रयाले पनि यो घटनाबाट दुबोको उत्तम महिमा जानेर आफ्ना पतिको वचनमा विश्वास गरिन्। अब चाहिँ त्यस पछाडि श्रद्धापूर्वक दुर्वार्पण गरी देवताका पनि देवता विघ्नेश्वर भगवान श्री गणेशको पूजा गरिन्। अनि सबै देवताले पनि दुबोले पूजा गर्न थाले। त्यस पछाडि श्री गणेश भगवानको त्यसपछि तिनले आफ्ना पति कौडिन्य ऋषिलाई प्रणाम गरिन्। प्रसन्न स्वभावकी आश्रयाले पटक पटक आफ्नो निन्दा गर्दै भन्न थालिन्, मादृशी नैव दुष्टास्ति या ते वाक्ये संशया। हे प्राणनाथ, हजुरको वचनमा सन्देह गर्ने म समान दुष्ट नारी अरू हुन सक्दैन। श्री गणेशको सम्पूर्ण महिमा जान्ने विशेष विद्वान र सम्पूर्ण प्राणीमा दया राख्ने हजुरले मेरा लागि अत्यन्त कल्याणकारी कार्य गर्नुभएको छ। मैले गरेको अपराध क्षमा गरी बक्सियोस्। म हजुरको शरणमा परेकी छु। आश्रयाले प्रार्थना गरेपछि ती दुवै दम्पतिले प्रातःकालमा छिट्टै जागेर अब त्यस पछाडि दुबो जम्मा गरी अब स्नान पछाडि अत्यन्त तीव्र भक्तिका साथ श्री गणेशको पूजा गर्न लागे। त्यस पछाडि दुबोको महत्व बोध गरी दिनदिनै भगवानलाई चढाउने गर्दथे। यसरी निरन्तर यज्ञ व्रत दान आदि कार्य छोडेर देवताका पनि देवता श्री गणेश भगवानको पूजा गरिरहने ती दम्पतिलाई कृपालु भगवान श्री गणेशले आफ्नो धाममा पुर्याउनु भयो। उनीहरूको उद्धार भयो। गणहरूले अगाडि गएर साधकहरूलाई भने, तपाईले अत्यन्त उत्तम दृष्टान्तको माध्यमबाट दुबोको महिमा बताउनु भयो। दुर्वांकुरको सम्पूर्ण महिमा बताउन शेषनाग विष्णु शंकर पनि समर्थ हुनुहुन्न। तुलना गर्दा स्वर्ग मर्त्य र पाताल पनि एउटा दुर्वांकुर समान देखिए। कसैले दुर्वा भनेर उच्चारण गर्दा र सम्झदा मात्र पनि मन वचनबाट गरेका पापहरू समाप्त हुन्छन्। दुबोको सम्झना गर्दा सर्वशक्तिमान भगवान श्री गणेशको पनि सम्झना हुन्छ। हे साधकहरू, तपाईहरूले जे सोध्नु भएको थियो यसरी दुबोको महिमाका बारेमा ब्रह्माजीले बताएका कुराहरू र यी भएका घटनाहरूको बारेमा मैले तपाईहरूलाई बताइरहेको छु। यसरी मैले तपाईहरूलाई श्रवण कीर्तन र ध्यान गर्नाले भुक्ति र मुक्ति दुवै फल प्रदान गर्ने चिन्तामणि क्षेत्रको महिमा पनि बताएँ। चिन्तामणि क्षेत्रमा श्री गणेशमा दुर्वांकुर समर्पण गरेका कारण नै गोरु र गधा र चाण्डालीले श्री गणेश धाममा जान विमान यात्रा गर्ने सौभाग्य पाएका हुन्। गधा र गोरुको मुखबाट खसेका दुर्वांकुर संयोगवश भगवान श्री गणेशका शरीरमा पर्न गए। उनीहरू त लापा खेलिरहेका थिए, यानी कि जुधिरहेका थिए। जुत्दाखेरि अब सिङमा पनि थियो दुबो, कतिखेर खुट्टा आदि पनि मा पनि थिए। ती सबै उछिटिएर भगवान श्री गणेशमा परिरहेका थिए, मन्दिरमा नि, मूर्तिमा। यसरी घाँस र तृणबाट उडेर गएको एउटा दुबो श्री गणेशको मूर्तिमा पर्न जाँदा भगवान श्री गणेशजी ती सबैमाथि प्रसन्न हुनुभयो, किनकि उहाँलाई दुबो साह्रै प्यारो लाग्दछ। महत्व नजानेर पनि दुबो चढाउनाले गधा गोरु र चाण्डालीका पाप नाश भए। त्यसकारण भगवान श्री गणेशले तिनीहरूलाई आफ्नो धाममा स्थान दिनुभयो। दुबाको गन्ध मात्रले भगवान श्री गणेशजी अत्यन्त सन्तुष्ट हुनुहुन्छ। विशेष प्रसङ्गमा र भक्तिपूर्वक दिनै भगवानको मूर्तिमा दुबो चढाउँदा उहाँ खुसी नहुने कुरा छैन। ब्रह्माजीले अगाडि गएर भन्दै हुनुहुन्छ राजालाई, हेर्नुहोस् है, अब अगाडि गएर भन्नुभयो, अब राजाले यसरी दूतको मुखबाट दुबोको महिमा सुने। ब्रह्माजीले अगाडि गएर वेदव्यासजीलाई भन्दै हुनुहुन्छ, राजाले यसरी दूतको मुखबाट दुबोको महिमा सुने। सबै मुनिहरूले पनि कहिले नदेखेको र नसुनेको दुर्वांकुरको महिमा सुन्न पाए। ती सबैले स्नान गरेपछि दुबो टिपेर भगवान श्री गणेशको अब पूजा गर्न थाले। सेवकहरूले पनि दुर्वांकुर अर्पण गरी भगवान गजाननको अब पूजा गरे। यसरी भगवान श्री गणेशका गणहरूले साधकहरूलाई दुबोको महिमा बताए। ब्रह्माजीले वेदव्यासजीलाई यो कथा प्रसङ्गहरू श्रवण गराइराख्नु भएको छ। अब सुरसेन राजाले अगाडि गएर देवराज इन्द्रसँग फेरि प्रश्न गर्दछन्, अन्याम कथय शक्र त्वं गणनाथ कथां पुनः कृतवीर्यस्य जनका किञ्चकार ततः परम। अब सुरसेन राजाले इन्द्रसँग फेरि प्रश्न गर्नुभयो, हे देवराज, तपाईले फेरि श्री गणेशका अरू कथा पनि मलाई सुनाउनुहोस्। कृतवीर्यका पिताले त्यस पछाडि अब के गरे त? कृतवीर्यका पितालाई ब्रह्माजीले
सम्पूर्ण सङ्कष्ट चतुर्थीका बारेमा बताइराख्नु भएको थियो। अब कृतवीर्यका पिताले के गरे त? कृतवीर्यका सन्तान भए कि भएनन्? के भयो त त्यस पछाडि? त्यसको बारेमा जानकारी गराउनुहोस् भनेपछि अब इन्द्रले अगाडि गएर भन्नुहुन्छ, श्रुत्वाख्यानं तु सङ्कष्ट चतुर्थ्या राजसत्तमा। हे सुरसेन, सङ्कष्ट चतुर्थी सम्बन्धी कथा सुनेर दुर्वाङ्कुरको महिमा बुझेर राजा कृतवीर्य अब चिन्तामा परे। जसको छोरा हुँदैन त्यस्ता मानिसको गति पनि हुँदैन। मलाई कसरी पुत्र प्राप्ति हुन सक्छ? यस्तो चिन्तन गरिरहेका ती कृतवीर्यले सपनामा आफ्ना पितालाई देखे। अब कृतवीर्यले अब पितालाई देखे। कृतवीर्य त अत्यन्त चिन्तामा थिए, तपस्या गरिरहेका थिए। अब पिताले आफ्ना छोरालाई आनन्दित भएर आलिङ्गन गर्नुभयो। सपना देख्दैछन् है अब कृतवीर्यले। दुवैका कण्ठ प्रेमले गदगद थिए र चित्त पनि विह्वल भएका थिए। त्यसकारण केही बेर बोल्न पनि सकेनन्। त्यस पछाडि पिताले छोरा कृतवीर्यलाई हातमा समाती उठाएर पलङमा लगी बसाएर भने, हे छोरा कृतवीर्य, तिमीले पुत्र प्राप्तिका लागि अनेक परिश्रम गरिसकेका छौ। हे निष्पाप पुत्र, म आज तिमीलाई एउटा उपाय बताउँछु। सपनामा ज्ञान दिँदै हुनुहुन्छ आफ्ना मृत पिताले कृतवीर्यलाई। अब मलाई त्यो उपाय मृत्युलोकबाट फर्केर आएका नारद ऋषिले उपदेश गरेका हुन्। नारदजीबाट उपदेश पाएपछि म ब्रह्माजीको धाम सत्यलोक पुगेको थिएँ। त्यहाँ मैले सबै रहस्यका ज्ञाता ब्रह्माजीलाई प्रणाम गरी जिज्ञासा प्रकट गरे, हे विधाता, मेरा पुत्रलाई सन्तान प्राप्ति कसरी हुन सक्छ? त्यो सुनेर उहाँले संसारमा उत्तम मानिएको सङ्कष्ट चतुर्थी व्रतको महिमा बताउनु भएको थियो। ब्रह्माजीले भन्नुभयो, हे राजन, सङ्कष्ट चतुर्थी व्रत पुरा गरेपछि पाप नाश हुँदा तपाईका छोरा कृतवीर्यलाई सन्तान पैदा हुनेछ। यसमा कुनै पनि सन्देह छैन भनेर यसरी मलाई ब्रह्माजीले भन्नुभयो। त्यस पछाडि अब कृतवीर्यका पिताले भने, त्यस बेला जसरी मलाई ब्रह्माजीले उपदेश गर्नुभयो हे छोरा, तदनुसार मैले सङ्कष्ट चतुर्थीको महिमाका साथै विधि बताउने पुस्तकको पनि रचना गरेँ। यो पुस्तक तिमी आफै राख। सपनामा हेर्नुहोस् है, ज्ञान दिनुभयो। र यसमा लेखिए बमोजिम व्रत आरम्भ गर। व्रतको 1 वर्ष पुरा हुँदा सिद्धिविनायक श्री गणेश प्रसन्न हुनुहुनेछ र तिमीलाई पुत्र प्राप्ति हुनेछ, यसमा सन्देह छैन। इन्द्रले भने, हे राजा सुरसेन, यति कुरा गरेर कृतवीर्यका पिता अन्तर्ध्यान भए। त्यसपछि बलवान राजा कृतवीर्यले पनि सपनाबाट बिउजेपछि आफ्नो हातमा एउटा पुस्तक देखे। ला, सपना देखिरहेका थिए, आफ्ना पिताले हातमा पुस्तक दिएको सपना देखे। अब हातमा बिउजेर हेर्दा त पुस्तक पो छ। पुस्तक देखेर सपनामा पितासँग भेट भएको घटना याद गरे। शोक र हर्षले परिपूर्ण राजा कृतवीर्यका आँखाबाट आँसु बगिरहेका थिए। अब यो समयमा पिताको वियोगका कारण ती दुखी थिए। पुस्तक प्राप्तिका कारण एक प्रकारले प्रसन्न पनि भए। त्यस पछाडि कृतवीर्यका मन्त्रीहरूले अब आएर उनलाई चारैतिरबाट घेरेर निवेदन गरे। अब कृतवीर्य र रानी मात्रै हुनुहुन्थ्यो वनमा। अब कृतवीर्य र रानी मात्र भएका ठाउँमा आफ्ना मन्त्रीहरू पनि आए वरिपरिबाट घेरे र आफ्ना मन्त्रीहरूले अब भन्न थाले, जहि प्रमादम राजन त्वं सावधान मना भव। हे राजन, अब हजुर सावधान र निश्चिन्त हुनुहोस्। तपाईलाई कुनै विषयको शोक छ भने त्यो हामीलाई बताउनुहोस्। हामी शोक मार्न तयार छौँ, तर तपाईले कष्ट झेलेर यो जङ्गलमा बसेर तपस्या गरेको हामीलाई सही छैन। हजुरलाई सधैँ शोकापन्न अवस्थामा देखेर हामी पनि उत्कट शोकले युक्त भएका छौँ। हामीलाई यस्तो भइरहेको छ भनेर अब कृतवीर्यका मन्त्रीहरूले कृतवीर्यलाई भने। इन्द्रले अगाडि गएर सुरसेन राजालाई भन्दै हुनुहुन्छ। मन्त्रीहरूका कुरा सुनेर कृतवीर्यले भने, आज सपनामा मैले मेरा पिताश्रीलाई देखेँ, त्यसकारण मेरो मन बेग्लै भएको छ। उहाँले मेरो हातमा सङ्कष्ट चतुर्थीको व्रत गर्ने विधि लेखिएको पुस्तक पनि दिनुभयो र अन्तर्ध्यान हुनुभयो। पितासँग वियोगका कारण म धन हराएको गरिब जस्तो चिन्तित भएको छु। उहाँले मलाई पुत्र प्राप्तिका लागि सङ्कष्ट चतुर्थीको व्रत गर्न उपदेश दिनुभएको छ। हे मन्त्रीहरू, जब म सपनाबाट बिउजेँ त्यसबेला आफ्नो हातमा पुस्तक देखेर आश्चर्य, हर्ष र शोकले युक्त भएँ।
त्यसकारण आँखाबाट आँसु बगिरहेका छन्, अरू कुनै कुरा भएको होइन मलाई। मन्त्रीहरूले भने, अब हेर महाराज, सम्पूर्ण संसारमा रहने प्राणी र मानिसहरूका पिता भगवान श्री गणेशले नै तपाईलाई पिताको रूपमा आएर दर्शन दिनुभएको छ। तपाईले नै उहाँलाई पुत्र प्राप्तिको उपाय बताउनु भएको छ। उहाँले नै तपाईलाई यो पुत्र प्राप्तिको उपाय बताउनु भएको हो। अन्यथा कहाँ त्यो दिव्य पुस्तक छ, कहाँ त्यो दिव्य दर्शन छ? यी दुवैको तुलना हुन सक्दैन। कसैको कृपा र आशीर्वाद त्यत्तिकै प्राप्त हुँदैन। सपनालाई एउटा भ्रम मात्रै मानिएको छ। कोही न कोहीको कृपा चाहिन्छ, त्यत्तिकै यस्तो सपना पनि देखिँदैन हे राजन। यसरी मन्त्रीहरूले सम्झाए कृतवीर्य राजालाई। इन्द्रले अगाडि गएर भन्दै हुनुहुन्छ, हे सुरसेन राजा, मन्त्रीका त्यस्ता कुरा सुनेर राजा कृतवीर्य सावधान भए। त्यस पछाडि तिनले विद्वान एवं मित्रहरूलाई बोलाए, उक्त व्रतको विषयमा जानकारी लिँदै भने, हे विद्वान ब्राह्मणहरू, पिताश्रीको कृपाबाट प्राप्त यस उत्तम पुस्तकको अर्थ र रहस्यबारे मलाई उपदेश गर्नुहोस्। यो सुनेर ती विद्वानहरूले पनि पुस्तकको दर्शन गरेपछि सबैका सामु त्यसको तात्पर्य खुलस्त गरिदिए। ब्राह्मणहरूले भने, हे राजन, यस पुस्तकमा ब्रह्माजी र कृतवीर्य राजाको बीचमा भएको सम्पूर्ण संवाद रहेको छ। सबै प्रकारका संकष्ट नाश गर्ने संकष्ट चतुर्थीको वर्णन गरिएको छ। चन्द्रोदयमा गरिने श्री गणेश पूजाको विस्तारपूर्वक बयान गरिएको छ। अनेक किसिमबाट अंगारक चतुर्थीको महिमा बताइएको छ। तिथि, देवता र चन्द्रमालाई मन्त्रपूर्वक अर्घ्य दिने विधि उपदेश गरिएको छ। 21 ब्राह्मणको पूजा गरी तिनलाई भोजन गराउने, अनेक थरी दान दिनुपर्ने कुरा यसमा निरूपण गरिएको छ। भगवान श्री गणेशलाई दुबो चढाउनुको फल बताउनुको साथै सेतो दुबो अर्पण गरेको विशेष फल पनि महत्त्वपूर्वक बताइएको छ। हे भाग्यशाली राजा, भाग्यका कारण हजुरले यो श्री गणेश व्रतको उपदेश पाउनुभयो। अहिलेसम्म नदेखिएको र नसुनिएको यो व्रत लोकका निमित्त उपकारक हुनेछ। श्रवण र स्मरण गर्नाले मात्र पनि यो व्रत मानिसहरूको संकट नाश गर्न समर्थ हुनेछ। अब इन्द्रले अगाडि गएर राजा सुरसेनलाई भन्दै हुनुहुन्छ, ब्राह्मणहरूका मुखबाट यी कुरा सुनेर राजा कृतवीर्य र उनका मानिसहरू आश्चर्य एवं आनन्दले उक्त भए। ती सबैले विद्वानहरूको पूजा गरे। ब्राह्मणहरूलाई दानका रूपमा वस्त्र, अलङ्कार, रत्न, धन, धान्य आदि प्रदान गरे। त्यस पछाडि राजा कृतवीर्यले आफ्ना कुल गुरु अत्रिलाई बोलाउनु भयो र उत्तम मुहुर्तमा भगवान श्री गणेश र गुरुको समेत विधिवत पूजा गरेर उहाँबाट भगवान श्री गणेशको एकाक्षरी मन्त्र श्रवण गर्नुभयो। मन्त्र श्रवण गरेपछि कृतवीर्यले जितेन्द्रिय भई उत्तम भक्तिका साथ श्री गणेश मन्त्रको अनुष्ठान आरम्भ गर्नुभयो। श्री गणेश मन्त्रको अनुष्ठान सकिएपछि तिनले पुत्र प्राप्तिका लागि श्री गणेशलाई अत्यन्त प्यारो लाग्ने संकष्ट चतुर्थीको व्रत पनि सम्पन्न गरे कृतवीर्य राजाले। अब सुरसेन राजाले इन्द्रसँग प्रश्न गर्दै हुनुहुन्छ, ब्रह्माजीले राजा कृतवीर्यलाई सिद्धिदायक एवं उत्तम संकष्ट चतुर्थी व्रतको उपदेश कसरी गर्नुभयो त? त्यो मलाई बताइबक्सियोस्। इन्द्रले भन्नुभयो अगाडि, एक दिन कृतवीर्यका पिताले सत्य लोकमा सुखपूर्वक विराजमान ब्रह्माजीका समक्ष गएर प्रणाम गरी जिज्ञासा प्रकट गर्नुभयो। कृतवीर्यका पिताले भन्नुभयो, जगतका रचयिता, हे देवताहरूका पनि देवता, शरणमा आएका मानिसहरूको दुःख निवारण गर्ने दयालु स्वभावका स्वामी, हे विधाता, मेरो हृदयमा जुन प्रश्न छ त्यस विषयमा म हजुरसँग सोध्न चाहन्छु, मलाई बताइबक्सियोस्। आपत्तिमा परेका, व्याकुल चित्त भएका, चिन्ताले आतिएका, आफ्ना इष्ट मित्र र बन्धुहरूको वियोगबाट दुखित मानिसहरूले चिताएका दुर्लभ वस्तुहरूको प्राप्ति कसरी हुन्छ, कार्य सिद्धि कसरी हुन्छ, अर्थ सिद्धि कसरी हुन्छ र पुत्र सौभाग्य एवं सम्पत्तिको सिद्धि कसरी हुन्छ? हे प्रभु, सबै प्रकारका संकट नाश गर्न मानिसहरूले कुन कार्य गर्नुपर्दछ भनेको प्रश्नमा ब्रह्माजीले भन्नुभयो, हे राजा, तिमी सुन, म सर्वसिद्धि प्रदान गर्ने व्रतको विषयमा उपदेश गर्दछु। जुन व्रतको पालना गर्नाले मानिसले आफूले चिताएको कुरा पाउन सक्दछ। कृष्ण पक्षको चतुर्थी तिथि र रातमा चन्द्र उदायको बेला भगवान श्री गणेशको पूजाको अधिकार पाउनका लागि मानिसहरूले बुद्धि निर्मल बनाई दिनमा सेता तिल र औषधिहरू मिसाएर नुहाउनु पर्दछ। नुहाएपछि श्री गणेशको ध्यान गरी आज राति मैले तपाईको पूजा गर्नेछु भनी संकल्प गर्नुपर्दछ। त्यस पछाडि भक्तिपूर्वक शास्त्रमा बताएका
मन्त्रहरू पढेर श्री गणेशको पूजा गर्नुपर्दछ। यस्तो पूजा कृष्ण पक्षको चतुर्थी तिथि र रातमा चन्द्रोदय हुँदा गर्नुपर्दछ। राजाले अगाडि गएर भने, हे विधाता, म श्रद्धा एवं प्रेमका साथ हजुरसँग प्रश्न गरिरहेको छु। मलाई देवदेव गणेशको पूजा कसरी गर्नुपर्दछ भन्ने विषयमा पनि विस्तारपूर्वक बताइबक्सियोस्। ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, रातमा चन्द्रमाको उदय हुँदा आफ्नो नित्य कर्म समाप्त गरी गाईका गोबरले लिपिएको वेदीद्वारा शोभायमान पवित्र पूजास्थलमा श्री गणेश पीठको स्थापना गर्नुपर्दछ। कुमकुम र अक्षताले पूजा गर्नुपर्दछ। त्यस पीठमाथि पञ्चरत्नले युक्त कलशको स्थापना गर्नुपर्दछ। कलशमाथि सुनले बनेको कलशसहित एउटा थाली स्थापना गर्नुपर्दछ। सुनको थाली नभएमा चाँदी, तामा अथवा बाँसले बनाएको थाली राख्नु पर्दछ। त्यस कलशलाई वस्त्रले बेर्नु पर्दछ। शक्ति भएका मानिसले रेशमको वस्त्रले बेरे पनि हुन्छ। त्यस थालीमाथि शास्त्रको विधि अनुसार यन्त्र लेख्नु पर्दछ र त्यसमाथि सुनद्वारा तयार भएको श्री गणेशको सुन्दर र सुलक्षण प्रतिमा राख्नु पर्दछ। त्यस पछाडि ध्यान, आवाहन, आसन आदि गरेर यसरी पूजा गर्नुपर्दछ। ध्यान गर्नुपर्दछ। सबैभन्दा अगाडि एकदन्तं महाकायं तप्त काञ्चन सन्निभं लम्बोदरं विशालाक्ष्यं ज्वलत पावकलोचनम। यसरी पूरा ध्यान गर्नुपर्दछ। त्यस पछाडि आसन दिनुपर्दछ। त्यस पछाडि पाद्य जल चढाउनु पर्दछ। त्यस पछाडि अर्घ्य जल, त्यस पछाडि आचमनीय जल, त्यस पछाडि पञ्चामृत, त्यस पछाडि स्नानीय जल, त्यस पछाडि वस्त्र, त्यस पछाडि यज्ञोपवीत, त्यस पछाडि चन्दन चढाउनु पर्दछ। त्यस पछाडि अक्षता, त्यस पछाडि पुष्प, त्यस पछाडि धूप, त्यस पछाडि दीप, त्यस पछाडि नैवेद्य, त्यस पछाडि पुष्प, अनि ताम्बुल, अनि दक्षिणा, अनि दुर्वार्पण गर्नुपर्दछ। दुर्वार्पण गरिसकेर अब त्यस पछाडि भगवान श्री गणेशजीका 21 वटा नाम मन्त्रले फेरि पूजा गर्नुपर्दछ। यी 21 वटा नाम मन्त्र यहाँनिर बताइएको छ। अब के बताइएको छ? ओम गणाधिपतये नमः, ओम उमापुत्राय नमः, ओम अघनाशाय नमः, ओम एकदन्ताय नमः, ओम इववक्त्राय नमः, ओम मूषकवाहनाय नमः, ओम विनायकाय नमः, ओम ईशपुत्राय नमः, ओम सर्वसिद्धिप्रदाय नमः, ओम लम्बोदराय नमः, ओम वक्रतुण्डाय नमः, ओम मोदकप्रियाय नमः, विघ्न विध्वंसकर्त्रे नमः, ओम विश्ववन्द्याय नमः, ओम अमरेशाय नमः, ओम गजकर्णाय नमः, ओम नागयज्ञोपवीतिने नमः, ओम भालचन्द्राय नमः, ओम परशुधारिणे नमः, ओम विघ्नाधिपाय नमः, ओम विद्याप्रदाय नमः। यसरी यी नामहरूले पूजा गरेर गणपतिलाई नमस्कार गर्नुपर्दछ। त्यस पछाडि आरती गर्नुपर्छ। त्यस पछाडि पुष्पाञ्जली, त्यस पछाडि स्तुति, त्यस पछाडि नमस्कार, त्यस पछाडि प्रदक्षिणा, त्यस पछाडि प्रार्थना गर्नुपर्दछ। त्यस पछाडि हे आचार्यवर श्री गणेश, हजुर ब्राह्मणका स्वामी हुनुहुन्छ, ब्राह्मणहरूका स्वामी हुनुहुन्छ भनेर यसरी प्रार्थना गर्नुपर्दछ। त्यस पछाडि विशेष अर्घ्य चढाउनु पर्दछ। त्यस पछाडि अब यी मन्त्रहरू फेरि अरू 21 वटा मन्त्रहरू रहेका छन्। यी मन्त्रहरूको जप गर्नुपर्दछ र यी मन्त्रहरूले यसरी 10 लोकपालहरूको पूजा गर्नुपर्दछ। भगवान श्री गणेशका वरिपरि ओम गणाधिपतये, ओम गणाधिपाय नमः, ओम अभयप्रदाय नमः, ओम उमापुत्राय नमः, ओम एकदन्ताय नमः, ओम इवाननाय नमः, ओम मूषकवाहनाय नमः, ओम विनायकाय नमः, ओम ईशपुत्राय नमः, ओम सर्वसिद्धिप्रदाय नमः, ओम लम्बोदराय नमः, ओम वक्रतुण्डाय नमः, ओम अघनाशाय नमः, ओम विघ्न विध्वंसकाय नमः, ओम विश्ववन्द्याय नमः, ओम अमराधिपाय नमः, ओम गजवक्त्राय नमः, ओम नागयज्ञोपवीतिने नमः, ओम भालचन्द्राय नमः, ओम परशुधारिणे नमः, ओम विघ्नाधिपाय नमः, ओम सर्वविद्या प्रदायकाय नमः। यी 21 मन्त्र जुन थियो अगाडि होतै रहेको छ, त्यसैले फेरि पनि दोहोऱ्याएर पूजा गर्न सकिन्छ। यी 21 मन्त्र श्री गणेशजीका नामहरूका मन्त्रहरू हुन्। यी 21 नामहरू भगवान श्री गणेशजीका हुन्। यी श्री गणेशजीका नामहरूद्वारा यसरी छुट्टा छुट्टै दुर्वाङ्कुरद्वारा भगवान श्री गणेशको पूजा गर्नुपर्दछ। मैले जुन उद्देश्य लिएर यथाशक्ति हजुरको पूजा गरेँ, यसबाट हजुर छिट्टै प्रसन्न भई बक्सियोस् र मेरा हृदयमा रहेका सबै इच्छा परिपूर्ण तुल्याइ बक्सियोस्। सबै विघ्नहरूका साथै मेरा दुष्टहरूको पनि नाश गरी बक्सियोस्। हजुरको कृपाबाट म यो संसारमा सम्पूर्ण कर्तव्य पालन गर्न समर्थ हुन सकौँ। हजुरले मेरा शत्रुहरूको बुद्धि नाश गरिदिनुहोस् र मित्रहरूको उदय गराउनुहोस्। यसरी भगवानलाई आफ्ना मनका भावनाहरू समर्पण गरेर बारम्बार प्रणाम गर्नुपर्दछ। सङ्ख्यामा
108 संख्यामा हवन गर्नुपर्दछ। त्यस पछाडि व्रतको पूर्णताका लागि 21 लड्डु अथवा बटुक तयार गरी रातो कपडाले ढाकेर उपहारका रूपमा आचार्यलाई निवेदन गर्नुपर्दछ। सबै प्रकारका संकल्पलाई सिद्धि प्रदान गर्नुहुने हे भगवान श्री गणेश हजुरलाई बारम्बार नमस्कार छ भनेर नमस्कार गर्नुपर्दछ। म उपहार टक्राउँदैछु, मलाई सङ्कटबाट मुक्त गरिबक्सियोस् भनी प्रार्थना गर्नुपर्दछ। यसरी प्रार्थना गर्दै बयान चढाएपछि श्री गणेशजीको महिमा बताउने कथा सुनेर तिथिलाई अर्घ्य चढाउनु पर्दछ, तिथिलाई अर्घ्य दिनुपर्दछ। त्यस पछाडि श्री गणेशजीलाई अर्घ्य दिनुपर्दछ। त्यस पछाडि तिथि भनेको त्यो चतुर्थी तिथिलाई अर्घ्य दिनुपर्दछ। त्यस पछाडि गणेशजीलाई अर्घ्य दिएर चन्द्रमालाई पनि अर्घ्य दिनुपर्दछ। त्यस पछाडि साधकले भगवान श्री गणेशसँग क्षमायाचना गर्नुपर्दछ। क्षमायाचनापछि ब्राह्मणलाई भोजन गराई आफूले भोजन गर्नुपर्दछ। आफूले भोजन गर्दा ब्राह्मण भोजनमा बाँकी रहेको शेष भोजनलाई भगवानको प्रसाद मानेर ग्रहण गर्नुपर्दछ। यजमानले भोजन गर्दा 7 गाँससम्म केही नबोली खानुपर्दछ। त्यस पछाडि अरू भोजन आनन्दपूर्वक आफ्नो शक्ति अनुसार ग्रहण गर्नुपर्दछ। यस किसिमबाट लगातार 4 महिनासम्म विधिपूर्वक व्रत बस्नुपर्दछ। यसरी विधि बताउनु भयो। अब राजाले अगाडि गएर भने यो सङ्कष्ट चतुर्थीको व्रत पहिले कसले गर्यो र संसारमा यसलाई कसले फैलायो, यो व्रत सम्पन्न गर्दा कस्तो पुण्य र कस्तो फल प्राप्त हुन्छ, यसबारे मलाई बताइबक्सियोस्। व्रतम पुरा कृतम केन भुवि केन प्रकाशितम किम पुण्यम किम फलं चास्य कारुण्यात् वद मे प्रभो। ब्रह्माजीले अगाडि गएर बताउनु भयो, हे राजन, प्राचीन समयमा स्वामी कार्तिकेय घर छोडेर अज्ञात स्थानमा जानुहुँदा छोराको दर्शन नपाएर छटपटिएकी पार्वतीले शिवजीको उपदेशबाट 4 महिनासम्म यो व्रत गर्नुभएको थियो। हेर्नुहोस्, 5औं महिना लाग्दा उहाँले आफ्ना प्यारा पुत्र कार्तिकेयको दर्शन पाउनुभयो। समुद्रको पान गर्न चाहने ऋषि अगस्त्यले 3 महिनासम्म यो व्रत गरेपछि श्री गणेशको कृपाबाट समुद्र पान गर्ने शक्ति प्राप्त गर्नुभयो। हे राजन, राजा नलको खोजीमा लागेकी दमयन्तीले 6 महिनासम्म यो व्रत गरिन्। त्यस पछाडि उनले पनि आफ्ना प्यारा पति नलको दर्शन पाएकी थिइन्। प्रद्युम्नका छोरा अनिरुद्धलाई चित्रलेखाले बाणासुरको घरमा पुर्याएकी थिइन्। श्रीमद् भागवतमा यो कथा आउँछ है। हेर्नुहोस्, मेरो छोरा कहाँ गयो, कसले लग्यो भनी व्याकुल भएर प्रद्युम्नलाई रुक्मिणीले भनिन्, हे छोरा, मैले आफै घरमा बसी जुन व्रत गरेँ त्यस विषयमा सुन। तिमी 6 महिनाको हुँदा, अब रुक्मिणीले यसरी भनिन् आफ्ना छोरासँग भेट भइसकेपछि, हे छोरा, मैले आफै घरमा बसी जुन व्रत गरेँ त्यो विषयमा तिमी सुन। तिमी 6 महिनाको हुँदा सम्बरासुरले तिमीलाई हरण गर्यो। तिम्रो वियोगबाट म साह्रै व्याकुल भएँ। त्यस बेला अरू नारीहरूका छोराछोरी देखेर मेरो मनमा कहिले मैले अत्यन्त प्यारो छोराको मुख हेर्न पाउँली भन्ने भावना यसरी मेरो मनमा आउँथ्यो र मैले यो कल्पना गर्दथेँ। मेरो छोरा पनि यत्तिकै ठुलो भयो होला भन्ने चिन्ता गर्दा गर्दै मेरा कयौं वर्ष बिते। त्यसपछि भाग्यको संयोगबाट मैले कुनै दिन मेरो घरमा लोमस ऋषि आउनुभयो। उहाँले मलाई चिन्ता नाश गर्न सङ्कष्ट चतुर्थीको महान व्रतको विषयमा उपदेश गर्नुभयो। उहाँको उपदेशबाट मैले 4 पटकसम्म दोहोऱ्याएर यो व्रत सम्पन्न गरेँ। यस व्रतको प्रभावबाट तिमी सम्बरासुरलाई युद्धमा मारेर द्वारका फर्केका थियौ। तिमीले पनि यो व्रत गर। त्यस पछाडि आफ्ना छोरा अनिरुद्धको विषयमा अनिरुद्धको विषयमा सबै कुरा थाहा पाउनेछौ। यसरी रुक्मिणीले भन्नुभएको थियो। यसरी रुक्मिणीको आज्ञा पाएर प्रद्युम्नलाई यसरी रुक्मिणीले भनिसकेपछि रुक्मिणीको आज्ञा पाएर अब प्रद्युम्नले पनि आफ्ना हराएका छोरालाई पुनः प्राप्ति गर्नका लागि भगवान श्री गणेशजीलाई प्रसन्न तुल्याउने यो व्रत सम्पन्न गरे। व्रतका प्रभावले तिनले नारद मुनिका मुखबाट अनिरुद्ध बाणासुरको नगरमा रहेको कुरा थाहा पाए। उद्धवको आज्ञा लिएर भगवान श्री कृष्णले पनि शिवजीसँग संग्राम गर्न नपरोस् भनी विधिपूर्वक यो उत्तम व्रत गर्नुभएको थियो। त्यस पछाडि उहाँ शोणितपुर गएर युद्धमा बाणासुरलाई जिती एकछिनमा नै उषा र अनिरुद्धलाई लिएर द्वारका फर्कनु भएको कथा प्रसङ्गहरू छ। हेर्नुहोस्, श्रीमद् भागवतमा यी कथा प्रसङ्गहरू हामीले श्रवण गर्न पाउँछौँ। हे राजन, सृष्टि गर्न चाहने मैले पनि यो व्रत सम्पन्न गरेको थिएँ। ब्रह्माजीले भन्दै हुनुहुन्छ यसरी ब्रह्माजीले भन्दै हुनुहुन्छ। हेर्नुहोस् है, कृतवीर्य राजाका पितालाई यसरी भन्नुभएको थियो,
इन्द्रले सुरसेन राजालाई बताउँदै हुनुहुन्छ, सृष्टि गर्न चाहने मैले पनि यो व्रत गरेको थिएँ। यसै व्रतका प्रभावले मैले अनेक थरी सृष्टि गरेँ। देवता, ऋषि, मानिस, दानव, यक्ष, किन्नर, नाग र राक्षसहरूले पनि विघ्न शान्तिका लागि यो व्रत गरेका थिए। मानिसहरूले अत्यन्त ठुलो आपत्ति आइलाग्दा त्यसको निवारणका लागि यो व्रत अवश्य पनि गर्नुपर्दछ। यो समान सर्वसिद्धिदायक व्रत संसारमा अरू कुनै पनि हुन सक्दैन र छैन। यस व्रतका सामु तपस्या, दान, जप, तीर्थ, मन्त्रानुष्ठान र विद्या साधना कुनैको पनि महत्त्व छैन। साधकले श्री गणेशको यो व्रत सम्पन्न गरेपछि कथा सुनेर मौन भई भोजन गर्नुपर्दछ। 2वटा घुँडाको बीचमा हात राखेर श्री गणेशलाई हृदयमा चिताउनु पर्दछ। ब्राह्मण भोजन गराउँदा शेष रहेको भोजन आफ्ना बन्धुहरूका साथ बसेर खानुपर्दछ। आफूले जुन कार्यको सिद्धिका लागि यो व्रत गरिएको छ त्यो कार्य थोरै धेरै महिनामा अवश्य सिद्ध हुन्छ। जुन कार्य छ गरेको यो थोरै धेरै महिनामा अवश्य पनि यो सिद्ध हुन्छ। यसमा चिन्ता लिनु पर्दैन, यसमा कुनै पनि सन्देह छैन। यस व्रतको महिमाको विषयमा धेरै के भन्नु, यो समान छिटो सिद्धि दिने अरू कुनै व्रत छैन। यस व्रतको उपदेश नास्तिक र दुर्जनलाई गर्न हुँदैन। यसको उपदेश भक्ति भावनाले प्रेरित भएका सज्जन, छोरा, शिष्य र बन्धु बान्धवलाई गर्नुपर्दछ। हे राजा, तपाईँ मेरा प्यारा हुनुहुन्छ, धर्मात्मक क्षत्रिय हुनुहुन्छ र संसारको कल्याण गर्ने काममा जुट्नुहुन्छ। तसर्थ मैले तपाईँलाई उत्तम अधिकारी ठानेर यो व्रतको उपदेश गरेको हुँ। तपाईँले सबै व्रतहरूभन्दा पहिले यस व्रतको अनुष्ठान गर्नुहोस्, यसबाट तपाईँका कार्यहरू सिद्ध हुनेछन्। मैले अन्यथा बोलेको छैन। नारी अथवा पुरुषले जब जब कुनै कार्य सिद्ध गर्नुपर्ने हुन्छ तब यो व्रत गर्नुपर्दछ। यसबाट आफूले चाहेका कार्यहरू सिद्ध हुन्छन् र भगवान विघ्न नाशक अवश्य पनि प्रसन्न बन्नुहुन्छ। उहाँ प्रसन्न भएपछि संसारमा कुनै पनि कुरा दुर्लभ हुन सक्दैन। सुताजीले अगाडि गएर सौनकादि 88,000 ऋषिहरूलाई भन्नुभयो। कृतवीर्य राजाले ब्रह्माजीबाट विधिवत उक्त व्रतको उपदेश पाएर सबै प्रकारका दुःखहरूको शान्तिका लागि यो व्रत सम्पन्न गरेका थिए। व्रतको प्रभावबाट तिनले आफ्ना वैरीहरूमाथि विजय प्राप्त गरे। त्यस पछाडि आफ्ना छोराहरूका साथ निष्कण्टक राज्य भोग गरे। कृतवीर्य राजाले पनि अगाडि गएर अब यहाँ फेरि राजाले भन्दै हुनुहुन्छ, उद्यापनं कथं कार्यं व्रतस्यास्य महामते तन्मे विस्तरतो ब्रूहि लोकानां हितकाम्यया। बुद्धिमानका शिरोमणि, हे विधाता, यस व्रतको उद्यापन कसरी गर्नुपर्दछ त? कृतवीर्य राजाका पिताले भन्दै हुनुहुन्छ, यो कुरा लोकहितका लागि उपदेश गर्नुहोस्। अब ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, व्रतको पूर्णताका लागि तिनको उद्यापन पहिलो अथवा 5औं अथवा 7औं महिनामा गर्नुपर्दछ। पहिलो अध्यायमा बताएको विधान अनुसार भक्तिमान मानिसले श्री गणेश भगवानको पूजा गर्नुपर्दछ। पूजाका लागि अनेक वस्त्र र ध्वजा पताकाहरूद्वारा राम्रो बनाइएको मन्दिर तयार भएपछि अनेक रङले सर्वतोभद्र तयार गर्नुपर्दछ। त्यसमाथि कलश राखेर कलशमाथि थालीमा भगवानको प्रतिमा राखी शास्त्रोक्त विधिले श्री गणेशको पूजा गर्नुपर्दछ। चन्दन, सुगन्ध र अनेक थरी पुष्प एवं नरिवल चढाएर पूजा गर्नुपर्दछ। एकाग्र भएर एकचित्त भएर तिथि, चन्द्रमा र श्री गणेशलाई अर्घ्य दिनुपर्दछ। तिथिलाई अर्घ्य दिँदा तल लेखिएको प्रार्थना गर्नुपर्दछ। यहाँ प्रार्थना पनि यसरी बताइएको छ। श्री गणेशजीको प्रार्थना गर्नुपर्दछ, त्यस पछाडि त्यो प्रार्थना पनि बताइएको छ। चन्द्रमाको प्रार्थना गर्नुपर्दछ, त्यस पछाडि यी कुराहरू यहाँनिर बताइयो। यसरी अब प्रार्थना गर्दै अर्घ्य दिइसकेपछि अब भक्तले श्री गणेशलाई चपाएर खाइने भक्ष्य पदार्थ, मिठा पकवानका रूपमा खाइने भोज्य पदार्थ, पिएर ग्रहण गरिने पेय पदार्थ, चुसेर ग्रहण गरिने चोष्य पदार्थ, चाटेर ग्रहण गरिने लेह्य पदार्थ, यी सबै प्रकारका पदार्थहरू निवेदन गर्नुपर्दछ। त्यस पछाडि अनेक थरी फल चढाएर श्री गणेशलाई तृप्त र सन्तुष्ट तुल्याउनु पर्दछ। यजमानले श्री गणेश व्रतको उद्यापनका लागि 1 जना आचार्य र 21 जना ब्राह्मणको वरणी गर्नुपर्दछ। गणानान्त्वा इत्यादि यी मन्त्रद्वारा 10,000 होम गर्नुपर्दछ अथवा मूल मन्त्रले 1,000 अथवा 500 संख्यामा हवन गर्नुपर्दछ। यो पनि सम्भव नभए 108 संख्यामा हवन गर्नुपर्दछ।
हवनपछि बलि दिएर पूर्णाहुति गर्नुपर्दछ। हवन गर्दै वसुधाराको काम सम्पन्न गर्नुपर्दछ। शेष होम सम्पन्न गरेपछि ब्राह्मण भोजन गराउनु पर्दछ। ती ब्राह्मणहरूलाई एक एक जोडा वस्त्र, कलश, आसन, दक्षिणा आदि दिनुपर्दछ। दक्षिणा आदि पदार्थ यथाशक्ति दिनुपर्दछ। दाताले दान दिँदा छुच्याइ गर्न हुँदैन, कन्जुस्याइ गर्नु हुँदैन। ब्राह्मणहरूको सम्मानपछि बहुमूल्य वस्त्र अलङ्कारद्वारा आचार्यको सम्मान गर्नुपर्दछ। आचार्यले भोजन गरेपछि तिनलाई फलसहित उपहार टक्र्याउनु पर्दछ। रातो वस्त्रले ढाकिएको खीर समेत रहेको सुनको सुपो नाङ्लो दक्षिणासहित आचार्यलाई दिनुपर्दछ। व्रत पूर्ण होस् भन्ने कामना राखी एक पाथी तिल दान गर्नुपर्दछ। त्यस पछाडि अलङ्कारद्वारा सजिएको र बाछो रहनाले सुहाएकी कपिला गाई ब्राह्मणलाई दिनुपर्दछ। गोदान गरेपछि ब्राह्मणसँग क्षमा याचना गरी हजुरहरूको कृपाबाट ममाथि भगवान श्री गणेश प्रसन्न हुनुहोस् भनी प्रार्थना गर्नुपर्दछ। साधकले व्रतको उद्यापन सकेर अश्वमेध यज्ञको फल प्राप्त गर्दछ। यसरी साधकले उद्यापन गरिसक्दछ व्रत गरेर भने उसले अब अश्वमेध यज्ञ गर्यो यसरी जान्दा हुन्छ। अब कृतवीर्य राजाका पिताले भन्नुभयो, यसरी मलाई ब्रह्माजीले लोकको उपकारको भावना राखेर व्रतको उपदेश गर्नुभएको थियो। आज मैले तिमीलाई पुत्र प्राप्त होस् भन्ने आशयले यस व्रतको उपदेश गरेँ। अब तिमीले पुत्र प्राप्तिका लागि आधारपूर्वक यस व्रतको अनुष्ठान गर। इन्द्र राजाले अगाडि गएर भन्नुभयो, हे सुरसेन, आफ्ना पिताले जसरी महाव्रतको उपदेश गरेका थिए त्यसै गरी कृतवीर्यले पनि संकष्ट चतुर्थीको व्रत सम्पन्न गरे। विद्वानहरूले व्याख्या गरेर उक्त व्रतको रहस्य खुलाइदिए। ठूलो वेदी बनाएर सिद्धि र बुद्धिले सहित सुवर्णको श्री गणेश प्रतिमा स्थापित गरे र पूजा गरेपछि ब्राह्मणहरूले स्वयं पनि पुराण पाठ गरे, कसैले प्रवचन गरे, कसैले नाचगान गरी श्री गणेश प्रभुको आराधना गरे। अनेक थरी बाजाहरूको वाद्य घोषले गर्दा गगनमण्डल व्याप्त भयो। त्यस बेला कतिपय मानिसहरू शास्त्रीय विधि विधानका विषयमा तर्क वितर्क गरिरहेका थिए। कुनै मानिसहरू तटस्थ मनोवृत्ति लिएर हेरिरहेका थिए। ती बुद्धिमान राजा भने श्री गणेश भगवानको उत्तम मन्त्रको जप गर्दै थिए। यसरी जप, ध्यान, पूजा, ब्राह्मण भोजन समेत सम्पन्न गरी राजाले अनेक अलङ्कारबाट अलङ्कृत ब्राह्मणलाई वस्त्र र अलङ्कारले सजाइएका गाई दिएर सम्मान गरे। दीन दुखी अन्धा गरिबहरूलाई अन्न वस्त्र पनि दिए। सन्तुष्ट भएका ती सबै ब्राह्मणहरूसँग राजाले पुत्र प्राप्तिका लागि आशीर्वाद ग्रहण गरे। तपस्वी र सधैँ सत्य भाषण गर्ने ब्राह्मणहरूका आशीर्वादले थोरै समयमा नै महारानीले पनि अब गर्भधारण गरिन्। ल हेर्नुहोस् है, व्रतका प्रभावले 10औं महिना लागेपछि उत्तम मुहूर्तमा ती रानीले सर्वलक्षण सम्पन्न पुत्र पनि जन्माइन्। पुत्र जन्मका कारण हर्षित भएका राजाले अब अनेक थरी त्यस पछाडि दान गर्दा भए। त्यसपछि समय अनुसार तिनले छोराको व्रतबन्ध र विवाह संस्कार पनि सम्पन्न गरिदिए। अन्तमा ज्ञान विज्ञान सम्पन्न छोरालाई राज्य सिंहासनमा अभिषिक्त गरी ती राजा गणपतिको धाममा प्राप्त भए। श्री गणेश भगवानको जय होस्। ती परम धाममा जाँदा यज्ञका ब्राह्मण, आचार्य, यज्ञका दर्शक सबै मानिसहरू पनि सँगै गएका थिए। वास्तवमा राजाले गरेको पुण्यबाट नै राजाको सम्पर्कमा रहेका ती सबै मानिसहरू श्री गणेशको धाममा प्राप्त भएका थिए। अगाडि गएर अब सुरसेन राजाले फेरि प्रश्न गर्दै हुनुहुन्छ इन्द्रसँग, ततो व्रते जाते कथमभूत् तयो पुत्र सतः क्रतो तत्सर्वं मे वद विभो विस्तरात् परिपृच्छतः। हे इन्द्र महाराज, व्रत गरेपछि तिनलाई कसरी पुत्र प्राप्ति भयो त्यसबारे म अझै अरू सबै पूर्ण रूपमा कुरा सुन्न चाहन्छु। मलाई विस्तारपूर्वक श्रवण गराइबक्सियोस्। इन्द्रले भन्दैछन् अगाडि, भगवान श्री गणेश प्रसन्न हुनु भएपछि के कुरा पाइँदैन र के हुँदैन र सबै कुरा हुन्छ। भगवान श्री गणेशको कृपाबाट कृतवीर्य राजाकी रानीले गर्भधारण गरिन्। 9 महिनामा प्रसव भयो र तिनले मंगलमय छोराको अनुहार हेरिन्। 2टा काँध, सुन्दर अनुहार, सुन्दर नाक, कमल झै राम्रा आँखा भएको त्यो छोरा हात, घुँडा, पिणौला, जाङ र खुट्टा जस्ता अङ्गहरूबाट हीन विकलाङ्ग थियो। जन्मदाखेरि राम्रो त जन्मेको रहेनछ। हेर्नुहोस् है, हामीले विधिपूर्वक यसरी विभिन्न कार्यहरू गर्छौँ, उपाय गर्दाखेरि पनि कोही कोही बेला मिस्टेक भयो भने समस्या हुन्छ। त्यस्तै अब यहाँनिर
अगाडि राजाले पुत्र प्राप्ति गरे भनेर हामीले थोरै प्रसङ्ग सुन्यौँ। तर अङ्गले अलिकति हीन भएको छोरा जन्मिएको रहेछ। अब बालकको यस्तो रूप देखिसकेपछि रानीले एकदम पिर गर्न थाले, पिरोलिन्। रानीले भनिन्, म अभागिनी रहेछु, मलाई यस्तो छोरा किन उत्पन्न भयो? धेरै समय धेरै तपस्या पछाडि छोरा त पाइयो, तर यस्तो छोरा। हे भगवान, हे श्री गणेश, हात खुट्टा नभएको यो बालक मलाई किन दिनुभयो? बरु म बाँझी नै रहेकी भए ठिकै हुन्थ्यो नि, किन मैले यस्तो अपाङ्ग पुत्र कि आमा बन्नु पर्यो? के मेरा पूर्व जन्ममा आर्जित पापहरूको नाश भएन र? हे भगवान, तपाईँको प्रसन्नता किन यस रूपमा फलित भयो? किन मेरा लागि ब्राह्मणहरूले दिएका आशीर्वचन निष्फल भए? यसरी विलाप गर्दै तिनले आफ्ना दुवै हातले छाती र निधारमा बारम्बार प्रहार गरिन्। रानीलाई रोइरहेकी देखेर त्यहाँ रहेका अरू रानी र नारीहरूले पनि रुन लागे। अन्य नारीहरू पनि रुन लागेछन्। नारीहरूको क्रन्दनमय कोलाहल सुनेर राजा कृतवीर्य पनि त्यहाँ आइपुगे। यस्तो कारुणिक दृश्य देखेपछि ती पनि रुन लागे। तिनको क्रन्दन थाहा पाएर मन्त्रीहरू त्यहाँ आई फेरि उनीहरू पनि रुन लागे। मन्त्रीहरूको रोदन सुनेर नगरवासी नरनारीहरू त्यहाँ आएर ती पनि रुन लागे। राजाले भने, हे भगवान गजानन, हजुरलाई दीन दयालु किन भनिन्छ? आज हजुरले ममाथि कस्तो दया देखाउनु भएको हो? हे निष्पाप देवता, सम्झना साथ पाप निवारण गर्ने हजुर होइन र? आज मेरा लागि अनर्थ भयो। जप तप स्मरण दान पूजन ब्राह्मण तर्पण अनुष्ठान र होम यी सबै कार्यहरू व्यर्थ भए। मैले निदो गरेँ, दैव नै बलवान रहेछ। अरू कुनै पनि सांसारिक प्रयासहरू औचित्यहीन रहेछ। कर्मको गति कसैले पनि जान्दैन र यो कर्मको गतिलाई जान्ने को हुन सक्दछ? कसैलाई पनि थाहा हुँदैन। मलाई पुरा पर्वत खनेर मुसो फेला परे झैँ भएको छ। आज मैले जन्मकालदेखि आजसम्म त्यति धेरै प्रयास गरेँ, परिणाममा आज हात खुट्टा नभएको छोरा जन्मियो। राजाले यसरी निराश भएर विलाप गरेपछि मन्त्रीहरूले राजालाई सम्झाए, हे राजन, शोक गर्नु व्यर्थ छ, हुनुपर्ने कुरा भएरै छाड्दछ। अन्यथा हजुरले नलिनुहोला, अन्यथा हुँदैन। जे कुरा हुनु छ त्यो भएरै छाड्छ। भगवान रामले के मृगलाई चिन्नु भएको थिएन र? के युधिष्ठिरलाई जुवा खेल्नु निन्दनीय कर्म हो भन्ने थाहा थिएन र? तापनि जुवा खेल्न गए, सर्वस्व हारे, सबै छाडेर वनतर्फ लागे। हामीहरू क्रन्दन गर्न थाल्यौँ भने बालकको मनमा नराम्रो असर पर्दा तिनले मनको मिठास पनि लिन पाउने छैनन्। यसरी विलाप गर्न थालियो भने भाग्य राम्रो रहेछ भने पनि भोलि गएर यी बालक राम्रा व्यक्ति पनि नराम्रा हुन सक्दछन्। यदि भाग्य राम्रो रहेछ भने नराम्रा व्यक्ति पनि राम्रा हुन सक्दछन्। उचित समय आएपछि रुखहरूमा फल र फूल अवश्य लाग्दछ। त्यसै गरी समय आएपछि यी बालक पनि पृथ्वीपति हुन सक्दछन्। यसरी मन्त्रीहरूले सम्झाए। इन्द्रले अगाडि गएर भन्दैछन्, मन्त्रीहरूका यी कुरा सुनेर राजा सावधान भए। तिनले आफ्नी रानीलाई तिमी उठ पिर नगर भनेर सम्झाए। आफू प्रसन्न चित्त भई तिनले उत्तम ब्राह्मणलाई बोलाएर स्वस्ति वाचन र गणेश पूजन फेरि गरे। त्यस पछाडि आविदायिक श्राद्ध गरी धेरै प्रकारका माल्य अलङ्कार वस्त्र र गाईदान गरे। तिनले आफ्ना मित्र नातेदार सेवक बन्दी चारण दिन अन्धा गरिब र वाद्यवादकहरूलाई योग्यता अनुसार अनेक किसिमका वस्त्र दान गरे। तिनले घर घरमा पान र चिनी वितरण गर्न लगाएर 11औं दिनका दिन बालकको नाम कार्तवीर्य राखे। हेर्नुहोस् है, कृतवीर्य राजाका छोरा कार्तवीर्य। अब नामकरण संस्कारका दिन सारा नगरवासीहरूलाई बोलाएर उत्साहका साथ भोजन गराए। अब त्यस पछाडि बालकको 12 वर्षको आयु पूरा हुँदा कृतवीर्यको राजभवनमा दत्तात्रेय ऋषि आफ्नो इच्छाले घुम्दै घुम्दै आइपुग्नु भयो। दत्तात्रेय ऋषिका चरणमा आफ्नो शिर राखेर राजाले श्रद्धापूर्वक प्रणाम गरे। ती मुनिले पनि उत्तम राजा कृतवीर्यलाई भुइँबाट उठाएर आलिङ्गन गरे। सुन्दर आसनमा बसाएर श्रद्धापूर्वक पूजा गरे। पूजाको क्रममा राजाले दत्तात्रेय ऋषिलाई आसन पाद्य अर्घ्य गाई वस्त्र जनै धूप दीप नैवेद्य फल उपटन पान रत्न र सुवर्ण मुद्राको दक्षिणा समेत प्रदान गरे।
सुखले विराजमान भई अत्यन्त प्रसन्न हुनुभएका दत्तात्रेय महर्षिका पाउ दबाउँदै राजा कृतवीर्यले भन्नुभयो, हे मुनिवर, आज निश्चय नै मेरा जन्म जन्मान्तरका अर्जित पुण्यहरू फलीभूत भएका छन्, किनकि मैले चर्म चक्षुबाट हजुरको प्रत्यक्ष दर्शन गर्न पाएको छु। हे सुव्रत, हजुरको कृपाबाट आउने दिनहरूमा पनि मेरो निश्चय नै कल्याण हुनेछ, किनकि हजुर जस्ता पुण्यात्मा ऋषिहरूको दर्शन पापीहरूलाई सुलभ हुँदैन। कृतवीर्यका वचन सुनेर दत्तात्रेयले भन्नुभयो, हे राजन, म तपाईँको अपूर्व रूप भएको छोरालाई हेर्न यहाँ आएको हुँ। ऋषिको वचन सुनेर हर्षित भएका राजाले भन्नुभयो, हे मुनिवर, मेरा अनुष्ठान, तपस्या, दान र व्रत सबै व्यर्थ भए। जगदीश्वरले मलाई दिनुभएको छोरा मेरो मुटुको काँडो भएको छ। यस अदर्शनीय र कुरूप बालकको उपस्थितिका कारण म पनि मनबाट कुरूप भएको छु। इन्द्रले भने अगाडि राजाले त्यस पछाडि बालक ल्याएर मुनिलाई अब देखाए। कृतवीर्यका छोरालाई देखेर तिनका नेत्र कमल चिम्लिए। ध्यानद्वारा अब जो ऋषि हुनुहुन्थ्यो, ऋषिले देख्नुभयो, उहाँले थाहा पाउनुभयो र ऋषिले थाहा पाएर दत्तात्रेय ऋषिले भन्नुभयो, अब हे राजन, यस बालकले भविष्यमा सबैलाई जितेर पृथ्वीमा दीर्घकालसम्म शासन गर्नेछ। राजा छक्क परे। अघि तपाईँले सङ्कष्ट चतुर्थीको व्रत लिँदा राति जागरण गर्ने क्रममा हाई गरिराख्नु भएको र अन्तमा जागा रहेर बस्नु भएन। तपाईँले यति मिस्टेक गर्नुभयो। तपाईँले राति जागरण त गर्नुभयो, जागरण गर्ने क्रममा हाई गरिराख्नु भयो, बारम्बार हाई पनि गर्नु हुँदो रहेछ। हेर्नुहोस् है, गाह्रो पो भयो त। अन्तमा जागा रहेर बस्नु भएन। तपाईँले व्रतको अङ्ग पुर्याउनु भएन। अन्तिममा जागा बस्नु पर्थ्यो। हाई हाई गरिराख्नु भयो, तपाईँ निदाउनु भयो। तपाईँले यसरी गर्नुभएका कारणले गर्दा सङ्कट नाश गर्ने यस व्रतको निन्दा गर्नुभएको त्यो ठरियो। व्रत त गर्नुभयो तर विधि पुगेन। त्यसकारण आज अङ्गहीन छोराको दर्शन गर्नु परेको छ। हेर्नुहोस् है, हामीले पनि शास्त्र विधिपूर्वक बुझेर कुनै पनि कर्म गरियो भने हाम्रो भलाइ हुने भयो, नत्र विधि विधान पुगेन भने काम त हुन्छ तर उल्टो हुन्छ। हेर्नुहोस् त, ठ्याक्कै त्यस्तै भयो। अब त्यसकारण आज अङ्गहीन छोराको दर्शन गर्नु परेको छ, तर उपाय गर्नुभयो भने यी विकलाङ्ग बालक पनि पूर्णाङ्ग हुनेछन्। राजाले भन्नुभयो, हे महर्षि, हजुरले सत्य भन्नुभएको छ। वास्तवमा मैले त्यसै गरी उपेक्षा गरेको थिएँ। हे ऋषिवर, मलाई त्यो उपाय बताउनुहोस् जुन उपायबाट हजुरको कृपाद्वारा मेरो अपाङ्ग पुत्र पूर्णाङ्ग हुन सक्नेछ। बालकको परिस्थिति र राजाको मानसिक स्थिति बुझेर कृपा भेषमा आउनुभएका दत्तात्रेय ऋषिले अब बालकलाई अङ्गसहित श्री गणेशको एकाक्षरी मन्त्र, बालकलाई अङ्गसहित श्री गणेशजीको एकाक्षरी मन्त्र सुनाउनु भयो। बालकलाई सुनाउनु भयो, जो रोगी थियो उसलाई सुनाउनु भयो। र त्यस पछाडि भन्नुभयो, हे वत्स, यस मन्त्रको जपबाट श्री गणेश भगवानको आराधना गर। उपवासका नियम र एक भक्त रही साधना गर्ने प्रक्रियाका नियम 12 वर्षसम्म पालना गर। व्रत पुरा भएपछि भगवान श्री गणेशको दर्शन पाउनेछौ। उहाँको दृष्टिपातबाट मात्र तिमी दिव्य शरीर सम्पन्न भई सुहाउनेछौ, नत्र तिम्रो शरीर यस्तै रहनेछ। यति भनी राजासँग मन्त्रणा गरेर मुनि अन्तर्ध्यान हुनुभयो। उहाँ अन्तर्ध्यान भएपछि हात खुट्टा नभएका, हात खुट्टा एकदम बाङ्गा टेढा यताउता खराब थिए सबै। हेर्नुहोस्, त्यस्ता बालक थिए। त्यस्ता बालक कार्तवीर्यले आफ्ना पिता कृतवीर्यसँग भने, हे पिता, मलाई हजुरले जङ्गलमा पुर्याउनुहोस्। म त्यहाँ गएर भगवान गजाननको प्रसन्नताका लागि मन्त्र अनुष्ठान गर्नेछु। बालकले भनेको बाणी सुनेर बालकका बाबुआमा अब रुन थाले। कसरी जङ्गल पठाउने यस्तो अपाङ्ग छोरो? पिता कृतवीर्यले नरयानमा सवार गराई अब अन्तिममा छोराले हट गरे। अन्तिममा बालकलाई अब सुन्दर वनमा पुर्याइदिए। सेवकहरू बालकलाई वनको पर्णशालामा राखेर नगरतर्फ फर्किए। अब तपस्याको अठोट गरेर वन पसेका ती बालक त्यहाँ मुनिले बताएको विधान अनुसार अब तपस्यामा लीन हुन लागे। हेर्नुहोस्, अब कार्तवीर्य तपस्यामा लीन भइरहेका छन्। कृतवीर्यले सन्तान त प्राप्त गरे सङ्कष्ट चतुर्थीको, तर उनले थोरै मिस्टेक गरेछन् व्रत गर्दाखेरि उद्यापनमा। त्यसले गर्दा अपाङ्ग छोरो जन्मियो। अपाङ्ग छोरोलाई अब दत्तात्रेय गुरुले, ऋषिले
एकाक्षरी मन्त्र प्रदान गर्नुभयो अब जन्मिएको बालकलाई, कार्तवीर्यलाई, तीर्थवीर्यका छोरालाई। अब वनमा गएर उनले अब तपस्यामा लीन भइरहेका छन्। अब अगाडि उनको शरीर पूर्ण हुनेछ अथवा हुने छैन। गणेशजीले दर्शन दिनुहुन्छ वा दिनुहुन्न, कस्तो हुन्छ? अरू हामीले यहाँबाट उताका प्रसङ्गहरू भोलिदेखि उता श्रवण गर्दै जानेछौँ। आजको प्रसङ्गबाट म टिका पौडेललाई बिदा दिनुहोस्। सबैको दिन मङ्गलमय बनोस्। श्री गणेश भगवानको जय हो।